प्रत्येक दिन जस्तो चर्चा गर्न केही न केही फण्डा मुलुकवासीलाई मिलेकै हुन्छ, तर त्यसबीच कतिपय विषयहरू दूरगामी प्रभाव पार्ने खालका हुन्छन्। विगत केही महिनादेखि चर्चामा रहेको एउटा विषय हो एमसीसी, अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई लिएर जान्ने नजान्ने, हल्का जान्ने, बुट्टी भाङ नजान्ने र अति जान्ने सबैले बोलेका छन्। एमसीसीसँग जोडिएको लप्सीभेदी रातमाटे हेटौँडा, लप्सीभेदी रातमाटे दमौली बुटवल ट्रान्समिसन लाइन बनाउने विषय सरकारको नीति कार्यक्रममै जोडियो, जसको विरोध अधिकांश सत्तारूढ दलकै सांसदहरूले समेत गरेका छन्। संसदमा विचाराधीन रहेको एमसीसी सम्झौता पारित नहुँदै अनुदान रकमलाई बजेटमा समेटियो, जसमा सत्तासीन दलकै सदस्यहरूको विरोध छ। परियोजना छनौटका बारेमा केही पनि भन्नु परेन, किनभने यो प्रसारण लाइन बनाउने निर्णय नेपालले आफै गरेको हो। नेपालले आफ्नो आवश्यकता अनुसार परियोजना निर्माण गरेको हो, जसमा अमेरिकी सहयोग एमसीसीको अनुदान लिने विषयमा कुरा अगाडि बढेको हो। यो प्रसारण लाइनको आवश्यकतामा विवाद छैन, तर विवाद अमेरिकी सहयोग त्यसलाई संसदबाटै अनुमोदन गर्नुपर्ने प्रावधान र नेपालले आफ्नो हैसियत गुमाएर गर्नुपर्ने सम्झौताका केही बुदाहरूमा छ। चाहे भारत होस्, चाहे चीन होस्, चाहे अमेरिका होस्, चाहे युरोपियन युनियन होस्, राष्ट्रिय स्वाभिमान र राष्ट्रहित सबभन्दा ठुलो कुरा हो। त्यसमा आँच नआइकन सन्धि सम्झौताहरू गर्न सकिन्छ, तर एमसीसीका हकमा केही बुदाहरू आपत्तिजनक छन्। तिनलाई नसच्याइकन जस्ताको त्यस्तै पारित गर्दा कालान्तरमा मुलुकले ठुलो मूल्य चुकाउनु पर्ने हो कि भन्ने चिन्ता यो देशका नागरिकलाई हुनु स्वाभाविक हो। बेसिकली यो एउटा पूर्वाधार विकास प्रोजेक्ट हो, दुई देश बीचको अनुदान सहयोग सम्झौता हो। यसको लागत नेपालको कुल बजेटको 3% भन्दा बढी छैन। मतलब नेपाल आफैले यो आयोजना सम्पन्न गर्न पनि सक्छ। एउटा 55 अर्बको प्रोजेक्ट सम्पन्न गर्न सामान्य सम्झौता गरेर पुग्नेमा ठुलै सन्धि नै गरे जसरी संसदबाट पारित गर्नुपर्ने चाहिँ किन? हरेक द्विपक्षीय सहयोगहरूलाई संसदबाट अनुमोदन गरेर साध्य चल्छ। अनि नेपालको कानुनसँग एमसीसी सम्झौता बाजियो भने नेपालको कानुनभन्दा एमसीसी सम्झौता माथि हुने भन्ने शर्तको मर्म के हो, अर्थ के हो? देशको कानुनभन्दा माथि हुने सम्झौतामाथि भोलि मुद्दा पर्यो भने यो देशको न्यायालयले भन्न वा आदेश दिन सक्छ कि यो देशको कानुनभन्दा एमसीसी सम्झौता माथि हुनेछ। एउटा सम्झौता कन्ट्र्याक्ट जुन कानुन होइन, त्यो कन्ट्र्याक्ट नेपालको राष्ट्रिय कानुनभन्दा माथि हुने? झट्टै हेर्दा नेपाल सरकारकै सचिवको नेतृत्वमा मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपाल पनि खडा गरिएको छ, जसले नेपाली नै छन् नि त्यहाँ भन्ने देखिन सक्छ। तर त्यो एमसीए नेपाल एमसीसीकै निर्देशन बमोजिम चल्नुपर्ने प्रावधानमा छ। एमसीए नेपाललाई नेपाल सरकारले कुनै निर्देशन दिन त पर जाओस्, सल्लाह सुझाव समेत दिन पाउने प्रावधान छैन। सोझै एमसीसी अमेरिकाबाट सञ्चालित हुन्छ। यस सम्झौताको कुनै बुदा, नियम, उपनियम, निर्देशिका केही संशोधन गर्नु पर्यो भने नेपालको कुनै अधिकार नै नरहने सम्मका बुद्याहरू सच्याउनै पर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपालको राष्ट्रिय कानुन भनेको मूल कानुन हो। यो देशको संविधान हो, जसमा स्पष्ट लेखिएको छ कि नेपालको संविधानसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुन्छ। अनि यो प्रस्तावित कन्ट्र्याक्ट सम्झौताको बुदामा नेपालको राष्ट्रिय कानुन बाजिएमा एमसीसी सम्झौता लागू हुनेछ भन्ने बुदा नसच्याई पारित गर्दा त्यसको दूरगामी असर केही पर्दैन र? फेरि अर्को हास्यास्पद कुरा अर्कातर्फ छ। एउटा बढी विद्युत उत्पादन गर्ने लक्ष्य राख्ने सरकारको नीति छ, अनि अर्कातिर विद्युतीय गाडी आयातमा 80% कर बढाउने। इन्धनको आयातमा मात्रै 2 खर्ब भन्दा बढी पैसा भारत जान्छ। उता उत्पादित बिजुली जुन हाम्रो छ त्यो खेर गएर विद्युत प्राधिकरण नै घाटामा जाने सम्भावना छ। यसरी भारतसँगको डरलाग्दो व्यापार घाटा घटाउन विद्युतीय गाडीमा थप सहुलियत दिनुपर्ने होइन र? भारतसँगको परनिर्भरता कायम नै राख्ने भए किन चाहियो प्रसारण लाइन? खपत नै नगर्ने हो भने किन उत्पादन गर्नु बिजुली? किन चाहियो असमान बुदाहरूले भरिएको एमसीसी? त्यसमाथि प्रसारण लाइन जोड्दैमा हामी भारतलाई वा अन्य मुलुकलाई बिजुली बेच्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ भने वेयर इज द प्लान? अमेरिका आफ्नो सम्झौतामा यो परियोजना सकिएपछि पनि आफ्ना केही बुदाहरू कायमै रहने गरी परसम्म हेरेर सम्झौता गर्न खोज्छ। हाम्रो फारसाइटनेस खोइ
अग्लो अर्थमन्त्री भएर पुग्छ? भिजनरी लिडरसिप चाहिएन? आफै आर्थिक चपेटामा परेको अमेरिका यति धेरै विवादित र विरोधहरूका बावजुद पनि एमसिसी लागू गराउन लागि पर्नु, हाम्रा नेताहरू कोरोना सीमा विवाद भुलेर हतार यसलाई पास गर्न लागि पर्नुले यसले त दाल में कुछ काला है होइन, दाल नै मासका है जस्तो भएन र? प्रतिकूल ठानिएका शर्तहरू सच्याउँ र देशको स्वाभिमानमा आँच नआउने गरी ऋण दान अनुदान लियौँ। यति गर्दा अमेरिकासँग सम्बन्ध बिग्रन्छ भने हाम्रो सम्बन्ध ज्यादै कमजोर कडीमा उभिएको रहेछ भन्ने बुझौँ। कुनै दिन बिग्रिनु नै थियो, एमसिसीले बिगार्यो भनौँ, चित्त बुझाउँ। महाकाली सम्झौताको घाउ आजसम्म चराइरहेको छ। जाबो 55 अर्ब त 4 जना भ्रष्टाचारी समाते पनि निस्किन्छ। किन गर्नु पर्यो असमान सम्झौता? अनि त्यो 55 अर्ब एकै पटक आउने होइन, 5 वर्षमा किस्तामा आउने हो। वर्षको 11 अर्ब मात्रै आउँछ। यस आयोजनामा काम गर्न कुन देशका कामदार आउँछन् तिनको नागरिकता हेर्न नपाइने शर्त छ। विदेशीहरूलाई निर्बाध रूपमा प्रवेशाज्ञा दिनुपर्ने हुन्छ। यसको अर्थ हुन्छ यहाँ ठुलो संख्यामा विदेशी कन्सल्टेन्ट र सायद अमेरिकी नागरिकहरू पनि हुन सक्दछन् काम गर्नका लागि। त्यो 11 अर्बमा पनि मोटामोटी 15-20% पैसा त सफ्टवेयर र कन्सल्टेन्सीमा नै खर्च हुने देखिएको छ। यहाँको भौतिक निर्माणमा त्यो पैसा खर्च हुँदैन। अब भन्नुहोस्, वर्षको 9-10 अर्ब, जाबो 9-10 अर्बको लागि एउटा कम्पनीसँग यो देशले आफ्नो स्वनिर्णयको अधिकार जिम्मा लगाउनु कम्पनीलाई ठिक होला? कृपया यो भ्रम कसैलाई नहोस् कि नेपालको हित चिताउनु भनेको अर्को देशको विरोध गर्नु होइन। त्यसो होइन। हाम्रा लागि नेपाल फर्स्ट। ससम्मान मित्र राष्ट्र अमेरिकालाई भनौँ कि नेपालको विकासमा तपाईँले देखाउनु भएको सदा सहायताका लागि धन्यवाद। केही बुदाहरू हाम्रो देशको हितमा देखिएन, तिनलाई सच्याएर अघि बढौँ। यदि होइन भने यो सम्झौतालाई अघि नबढाउँ, तर दुई देशबिचको सम्बन्धलाई चाहिँ अझै प्रगाढ पारौँ, आपसी विश्वासको वातावरण सृजना गरौँ। यसो गर्दा दुवै देशको ट्याक्स तिरेका जनताहरूप्रति सम्मान हुन जान्छ। कोरोनाका कारण महाशक्ति राष्ट्र अमेरिका पनि सङ्कट भोगिरहेको छ। उक्त रकम सम्मानपूर्वक अमेरिकी जनतामा लगानी गर्न अनुरोध गर्न सकिन्छ। अमेरिकी सरकारले चाहेमा कुनै पनि बेला रद्द हुन सक्ने सम्झौतामा हाम्रो हात अहिले मात्रै माथि छ। संसदले पास गरेपछि सम्झौताका शर्तहरू लागू हुन्छन्। 55 अर्बमा देशको स्वाधीनता स्वनिर्णयको अधिकार गुम्यो भने र भोलि सदनदेखि सडकसम्म अमेरिकाको विरोधका आवाजहरू आए भने त सम्बन्ध पनि स्वतः बिग्रनेछ। एमसिसीलाई स्वागत गरौँ, तर सच्याएर मात्रै।